सबैजनालाई तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा र म छिरिङमा शेर्पा अनि आज चाहिँ म तपाईहरुलाई यो कल्चरल मेकअप लुक कसरी गर्ने भनेर देखाउँदै छु। सो यो मेकअप लुक चाहिँ किरातीहरुको महान चाड साकेला उधौली र चासक तंग्नाम विशेष रहनेछ र म तपाईहरुलाई यो महान चाडको शुभकामना दिँदै यो कल्चरल लुक कसरी क्रिएट गर्ने भनेर देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र हाम्रो मेकअप स्टुडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला। Already prepared my skin again moisturizer र face serum लगाएर so त्यही भएर अब चाहिँ I'm directly using foundation on my face. So यो चाहिँ अलिकति डार्क शेड को फाउन्डेसन यो तलको भागमा and then blend it. So मैले यो डार्क शेड को फाउन्डेसन चाहिँ किन तलपट्टिको भागमा लगाए सुरुमै भनेदेखि चाहिँ यो कन्टुर गर्नको लागि तपाईहरुलाई सजिलो हुन्छ। अलरेडी कन्टुर हुँदै आउँछ। तपाईको यो चिक बोन ठुलो छ भने चाहिँ अलिकति सानो पनि देखाउँछ। मेरो त यत्रो पुक्क परेको गाला छ त्यही भएर। सो अब चाहिँ I am using foundation full face मा। अब चाहिँ म यो क्रीम कन्टुर युज गर्न गइरहेको छु। सो यो चाहिँ कन्टुर एरियामा So I have already done my contour as you can see. So अब चाहिँ म यो क्रीम ब्लस लाउँदै छु। सो यो चाहिँ लिपस्टिकबाट मैले आफै बनाएको फिंगर टिप्सले यसरी लिएर चिक बोनमा क्रीम ब्रश लाउँदाखेरि चाहिँ तपाईहरुको फेस अलिकति शाइनी अनि नेचुरल अनि अलिकति लाइट वेट हुन्छ। त्यही भएर चाहिँ क्रीम ब्रश ट्राई गर्नुभयो भने तपाईहरुलाई राम्रो पनि देखिन्छ, सजिलो पनि हुन्छ लाउनलाई। सो आफ्टर दैट I am using this concealer. So concealer लगाइसकेपछि पनि म आफ्नो फेस अलिकति डार्क नै देख्दै छु। त्यही भएर I am gonna add यो concealer अलिकति धेरै। सायद अघि त्यो डार्क फाउन्डेसन लगाएको भएर होला। युजली म त्यस्तो काली त छैन जस्तो लाग्छ है। Okay guys, so अब चाहिँ पालो आएको छ पाउडर को। I'm gonna set my face with my favorite translucent powder. पहिला सुरुमा चाहिँ यो अन्डर आईमा सेट गरिहाल्ने। कति मान्छेहरुको चाहिँ धेरै क्रिजहरु बस्छ यो अन्डर आईमा। त्यही भएर उनीहरुलाई चाहिँ लेस फाउन्डेसन लेस क्रीम युज गरेर पाउडर यसरी सेट गरिदिहाल्ने सुरुमै। एन्ड देन अब पालो आएको छ आइब्रोज को। सो आज चाहिँ म आइब्रोज अलिकति लाइट नै गर्ने ट्राई गर्छु। So eyebrows पछि अब पालो आएको छ आई मेकअप को। सो आई एम रियली एक्साइटेड टु डु दिस आई मेकअप किनभने मैले यस्तो आई मेकअप अरु बेला कहिले पनि गरेको छैन। त्यही भएर अहिले चाहिँ मैले अघि नै आँखामा कन्सिलर लगाइसके एन्ड देन आई एम गोइङ टु सेट दिस मेरो आँखा विथ दिस ट्रान्सलुसेन्ट पाउडर। सो आइसेटको लागि चाहिँ आई एम युजिङ दिस यो रेड maroon कलर to match my blouse.
होल मरून कलर चाहिँ मैले इक्वली यहाँदेखि यहाँसम्म सबै फुल आईमा नै यसरी ब्लेन्ड गरिदिएँ दुईपट्टि सेम साइडमै सो अब चाहिँ यो क्लिन ब्रसले आइम गोना ब्लेन्ड इट यो अप्पर साइडमा So I'm gonna do the same thing यहाँ तलको आँखाको भागमा पनि सेम कलर लिएर यो आउटर कर्नरमा यतापट्टिको यो साइडमा चाहिँ अलिकति डार्क राखेर यसरी यसलाई जोडेर नै ब्लेन्ड गर्दैछु यो अप्पर र लोवर क्रेससँगै So for shimmer I'm gonna use this यो golden set यसरी यो फिंगर टिप्सले तपाईको आईबलमा ड्याब गर्दै राख्दिने So this is the easiest trick तपाईहरुले आई मेकअप गर्दाखेरि अहिलेसम्मकै easiest way to do your eye makeup अब चाहिँ म यो जेल लाइनर लाउँदैछु सो जेल लाइनर लाउँदाखेरि चाहिँ यो आउटर कर्नरमा अघि यो तलको आई स्याडो लाउँदाखेरि जसरी लाग्थ्यो त्यसरी नै यहाँदेखि आउटर कर्नरदेखि ब्लेन्ड गर्दै लगाउने अनि त्यसपछि ब्लेन्ड गर्ने सो दिस इज द फेभरेट पार्ट अफ माई आई मेकअप सो युजुअली तपाईहरुले मंगोलियन आँखामा अनि हुडेड आइजमा आई मेकअप गर्दै हुनुहुन्छ भने यो आई मेकअप चाहिँ एकदम बेस्ट हुन्छ अनि आइलाइनर लाउँदाखेरि चाहिँ तपाईहरुले विङ चाहिँ अलिकति तलबाट नै तान्नु भयो भने तपाईहरुको आँखा अलिकति ठुलो देखिन्छ है So guys, I am done with my eye makeup. So अब चाहिँ म यो हाइलाइटर मेरो फुल फेसमा हाइलाइट गर्न गइरहेको छु So after highlighter, I am gonna use this translucent powder to bake my face. So almost there to complete my makeup. अब चाहिँ setting spray. Refresh. अब चाहिँ यो lip liner. So finally, last but not the least, lipstick को पालो. So lipstick को लागि चाहिँ म अघिदेखि कन्फ्युज भइरहेको थिएँ कुन लगाउने भनेर रेड अर न्यूड किनभने रेड चाहिँ मैले अहिलेसम्म पनि मेरो होल इन्टायर लाइफमा कहिले पनि लगाएको छैन सो डर चाहिँ लाग्दैछ तर रिक्स लिम न कस्तो देखिन्छ सएन भने चाहिँ आई डोन्ट नो मेबी आई विल चेन्ज इट Okay, so I am done with my lipstick and I am for sure your red lipstick चाहिँ मेरो लागि हो जस्तो त लागेन त्यही पनि I don't know this is it so this is the final look guys and I am really excited किनभने म एकदम धेरै राम्रो फिल गरिरहेको छु सो तपाईहरुलाई यो मेकअप कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि हाम्रो मेकअप स्टुडियोलाई लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला थ्यांक यू